खाने कस्तो मेन पावर को नाम ठगेर खाने कुन मेन पावर हो कुन मेन पावर हो त मेन पावर को चाहियो नाम ठगेर तपाई हात हाल्नु मिल्छ हैन नाम ठगेर खाना पाइने त्यसरी मेन पावर को नाम ठगेर खाना पाइने तपाई हात हाल्नु कति कति जनाले ठगेर खाने यस्ता ठगला हात हालेन मारेर ख्याकिन्छ कति जनाले त्यसरी ठगेर खाने हो यो पैसाको फोटो हो म त सोझो सिधा मान्छे होला भने नि म त अब ल हेर्नुहोस् अलि यो पैसा तपाईँले खाल्टो खाने राख्नु भएको होला निकाल्नु पर्यो होला दाजु यत्रो पैसा ऊ हुँदैछ यो पैसा साथीहरूसँग ऊ गर्नुपर्ने छ र ऊ भनेर भनेको मान्छे अहिले म त होला अब सोझो मान्छे अब पैसा नलिकन चाहिँ म अब जान्न के मलाई यहीँ काटेर आखिरी मार्छ भने पनि मार अब के पैसाको लागि म अब म मर्नु नि अब अवस्था आएकै छ तपाईँ राजन राई होइन दाइ राजन राई होइन तपाईँ राजीव राई राजीव राई अनि म त आज आउँछ भोलि आउँछ मैले पहिला पनि शर्मिलालाई मैले कतिचोटि फोन दर्शकबिन नमस्कार अनि स्वागत छ यस स्क्रिनमा देखाइएको व्यक्ति एक ठग हो 25 दिन पहिले खिचिएको भिडियो आज सार्वजनिक गर्न बाध्य भएका छौँ किनकि हाम्रो शर्त पुरा नभएको खण्डमा भिडियो हाल्ने बाचा थियो आज यो व्यक्ति आफ्नो बाचा पुरा गर्न नसकी फरार भएको छ यो व्यक्तिलाई कसैले कतै देख्नु भएमा हामीलाई या नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनुहुन्छ भन्ने विश्वस्त छौँ बाँकी भिडियोमा हेर्नुहोस् दिन्छु भनेको त अब के अरे चैतामा पनि दिन्छु भनेर अस्ति कार्तिक 20 गते 2.3 लाख कति पैसा चलाएको 7.5 लाख रुपियाँ कति दिनमा दिन्छु भनेर चाहिँ चला 6 महिनामा चाहिँ जग्गा जसरी पनि उकास दिन्छु भनेर भनेको त्यहाँबाट अनि लु फागुनमा भने त्यहाँबाट माघमा भने त्यसो भन्दै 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 कार्तिक चैत सबै गइसक्यो अहिले छैन अहिलेसम्म अस्ति कार्तिकमा त लु 17 गते हो त असोजमा आउँछु भनेको मान्छे अह आएन तपाईँले जस्तो कतिलाई ठगेको छ थाहा छ तपाईँलाई अब मलाई त अब मेरो अनि त्यहाँदेखि त एउटा मन्जुको छ अरे अरूको को को छ मन्जुको पनि अनि विदेश पठाउँछु भन्दै तपाईँले पासपोर्ट छ अरे 1 लाख गरेर 2 लाख पैसा छ अरे मन्जुको दाइ कतिजनालाई विदेश पुऱ्याउनु भयो अहिलेसम्म अनि त्यही भएर अहिलेसम्म म रुँदै कति रुइनँ म कति रुइनँ अस्ति शर्मिलालाई मैले कतिचोटि कल गरेँ तर अह कहिल्यै फोन नउठाउने होइन कन्ट्याक्टमा आउँदा त के हुन्छ त शर्मिलाको कहिल्यै कन्ट्याक्टमा आएन मैले कतिचोटि फोन गरेँ अह फोन उठाएन अब उहाँ भाइ त अब पैसा चलाउने भयो होइन उहाँ त झन् अब कन्ट्याक्ट बिनै अब भइसकेको कति कतिवटा नम्बरबाट फोन गर्दा पनि अह नउठाउने हो दाजु उठाएँ भन्नु न नउठाएको भए अस्ति दिन किन बोल्थेँ म आउँदैछु है म आउँछु धेरैचोटि भयो अब त कति नै भएर अब चाहिँ मेरो बुढाले अब मलाई अब के गर्छ अब मेरो जग्गा अहिले ले मेरो नाममा ले भनेर भन्दाखेरि उहाँको सम्बन्ध विच्छेद हुन आँटिसक्यो तपाईँको कारणले गर्दा बुढाबुढी विदेशबाट बुढाबुढी आएको राम्रोसँग चार गाँस भात खान समेत मैले पाइनँ गतिलो गरेर के गरेकै हो अलिकति छोरी मान्छेलाई गरिसकेपछि जग्गामा हाल्ने भनेर दिएको हो नि त मैले पैसा हो कि होइन भन त जग्गामा हाल्ने भनेको हो नि त पैसा त अनि के भयो त त्यो जग्गामा पैसा नहालिकन चाहिँ कहाँ भयो त त्यो पैसा तपाईँले जग्गामा पैसा नहालेर कहाँ लानुभयो उहाँको पैसा चाहिँ दाजु अनि हो त्यसो हो नि त अनि एउटा यसो आफ्नो चेलीबेटीको जस्तो यसरी रुवाएर हुन्छ बिचराहरूको उहाँ झुन्डेर मन बुझेर हिजो अस्ति मान्छेले देखेर उहाँलाई टोरी काटे गरे तपाईँको ऋणको कारणले गर्दा लु भन्नुहोस् 2 वर्षमा कति पुगला ब्याज ल भन्नुहोस् न तपाईँले कसरी ब्याज निकालेको दिदी अढाई अनि भन्नुहोस् न उहाँलाई
अढाइले निकालेको अहिलेसम्म त आफै गएको म आफै ऊ आफै गएर जब्दै साँच्चै नै मै छु अनि यहाँ कागज छ त मैले कागज लिएर आएको छु मैले उसले नै सही गरेको पनि यहाँ यहाँ छ नि कागज त्यो मैले पठाएको पनि मागे कति ठिक्का बनाइराख्नु म आउँछु अब म उकासिहाल्छु भनेर भनेपछि त्यति भनेपछि कन्ट्याक्ट पनि छैन नि कन्ट्याक्टै नहुने धेरैतिरदेखि तपाईँको नाम आइरहेछ है कम्प्लेन आइरहेछ धरानबाट पनि तपाईँको चाहिँ कम्प्लेन आइरहेछ हेर्नु दाजु अब के गर्नुहुन्छ अब कि त तपाईँ सबैको तिर्नुहुन्छ या के गर्नुहुन्छ त्यो हामी जान्दैनौँ हामीलाई अहिले चाहिँ जुन म हो धेरै अभाव भएको चाहिँ पीडित भनेको म हो अब तपाईँले मेरा मेरा छोराछोरीलाई अहिले यो के अरे उसमा दिनरात रुएर हिँड्नु परेको कारण बालखा छोराछोरी मैले छोडेर हिँडेको छु घरमा त्यत्रो 10-15 सुँगुर छ के अरे नानीहरूको एक्जाम छ मैले यस्तो बेलामा मैले छोडेर हिँड्नु पर्यो मैले एक पट्ठा जग्गा किनेको मेरो भएन अहिले अहिले त मैले भने नि त 22 गतेसम्म मैले अस्ति दिन भनेको छु अब अहिले अहिले त म मैले अहिलेसम्म म गर्थेँ भनेदेखि पहिल्यै गर्थेँ होला म तर यति बेलासम्म मैले पर्खेँ नपर्खेको होइन यो महिना पर्खिदिनु होइन अब मलाई चाहिँ भोलिको भोलि नै अब मलाई तुरुन्तै गर अब यत्रो पर्खिँदा पनि अब हुँदैन त अब पैसा नलिकन चाहिँ म अब जान्न के मलाई यहीँ काटेर आखिरी मार्छ भने पनि मार अब के पैसाको लागि अब म मर्नु नै अब अवस्था आएकै छ तपाईँ राजन राई होइन दाइ राजन राई होइन तपाईँ राजीव राई राजीव राई अनि म त आज आउँछ भोलि आउँछ मैले पहिला पनि शर्मिलालाई मैले कतिचोटि फोन गर भने कलै नउठाउने कलै नउठाउने अनि एक दुईचोटि फोन गर भने मलाई थर्काउने ऊ गर्ने गरेर अनि त्यहाँदेखि मलाई एकचोटि इटेरीमा कतिसम्म ऊ के अरे इटेरी कि धरानमा ऊ गर्दाखेरि बुढाबुढी गर्दाखेरि मलाई सानो थर्काएको होइन त्यतिसम्म गर्दाखेरि पनि नसकेको हो मैले के भन्दै थर्काए भन्नुहोस् त तेरो पैसा के अरे अझै 4-5 झुलाइदिन्छु यता उता भनेर भन्दाखेरि पनि मैले आफ्नो पैसा लिनु छ म बाजेर ठुलो 4-5 चाहिँ लाग्छ है भनेर मैले अहिलेसम्म सही राखेँ मैले बुढो आउँदाखेरि पनि मैले शर्मिलालाई अस्ति टाउको काटेको छ यस्तो भएको छ भनेर धरधरी रोएँ मैले फोन गरेँ तिमीहरूले त कहिले फोन गर्न जानेनौ पनि मैले फोन गरेपछि अब यहीँ के अरे जोइरा दाजु आउँदैछन् के अरे वसुन्धारामा बस्छु भनेर भन्दाखेरि भनेर भन्दाखेरि त्यहाँबाट शर्मिलाले फोनै उठाएन जस्तो दाजु तपाईँ के बिरामी हुनुभएको थियो अनि तपाईँ बिरामी हुनुहुँदाखेरि 2-2 वर्षसम्म बिरामी त हुनु भएन होला नि त होइन अब 2-2 वर्ष भन्दा अब सबको व्यवहार बिग्रिरहेको छ ब्याङ्कबाट लोन सोन पनि हुँदैन कारोबार सबै यो जुन लकडाउनबाट यता त सबको बिग्रिरहेको छ नि सबको भन्दा पनि तपाईँलाई त धेरैले फसाउनु भएको रहेछ नि त ऊ त्यो एउटा अर्को दिदीको नाम के अरे त्यो दिदीकोबाट तपाईँले पासपोर्ट सहित पासपोर्ट चाहिँ 1,00,000 रुपियाँ त्यो दिदीको होइन मैले त्यो दिदीको कुरा गरिरहेको छु त्यो दिदीले चाहिँ त्यसो भन्नुहुन्छ अरे होइन तर त्यो होइन दिदीको थ्रोबाट अर्को एकजना दिदीको छोरी को छ भनेर यहाँ यही छ भनेर उहाँहरूलाई नि भनेर भनेको छ एकाउन्ट नम्बर मैले उहाँको पैसा त्यो जुन मान्छे भागेर गए पनि म अब उहाँ आएर मैले व्यवहार मिलाउनु पर्यो नि त म त्यहाँ बस्नु पर्यो नि त होइन अरू कुरो नराम्रो गर्ने कुरो पनि हामीले छैन सही तरिकाले राम्रो तरिकाले सडकका जाने मेरो जग्गा कसरी उकास्दिनुपर्छ साउ ब्याज कति भएको छ अब दुई पुरा पुगेर कार्तिक अस्ति 19 गतेदेखि 2 पुगेर 3 लाख होइन हो कि होइन लागेको जग्गा उकास्ने भनेर त 6 महिनामा भाका राखेको हो नि त अहिलेसम्म ब्याज तिरेको छ 1 रुपियाँ तिरेको छ ब्याजै तिरेको थियो भने पनि त अहिले यो जग्गा जाने थिएन नि अहिले के 30-35 लाखको जग्गा अहिले अहिले कहिले किनिदिन सक्छ मलाई भोलि लु किनिदेऊ अब म सँगसँगै जाने अनि त्यहाँदेखि मेरो जग्गा उकास्दिने कि अर्को किनिदिने हो कि त्यही ठाउँमा अब त्यही हो मैले त के अरे छोराछोरीलाई मैले गतिलो लुगा लाउन पनि नदिन नदिकन मैले त्यो पैसा तिमीलाई जग्गामा हाल्ने भनेर दिएको त मैले खाइ नखाइ गरेको होइन मेरो बुढाले कति दुःख पसिना बगाएको थियो होला खाइ नखाइ गरेर
अहिले मान्छेले देख्दाखेरि के भन्छन् हौ, फलानाको बुढीले त के अरे पैसा जग्गा राखेर अनि त्यहाँदेखि अरूलाई पैसा दिएर अनि त्यहाँदेखि जग्गा पच भयो भनेर अहिले मान्छेले के भनेका छन्? दाइ बोल्नु न हो, बोल्नुहुन्न त हो तपाईँ, खै के गर्नुहुन्छ अब? अनि मैले त भनिहालेँ नि यो महिना त कुर्नै पर्छ, मैले त यो महिना अस्ति पनि मैले तपाईँ मैले भनेको त्यो अस्तिको दिन हो होइन? होइन, त्यो त मलाई त धेरैचोटि भनेको, 17 गते पनि भनेको, अस्ति दसैँमा मैले लु के अरे त्यति बेलैको त्यति बेलै मलाई पासपोर्ट के अरे खाता नम्बर मलाई चाहियो, पैसा हालिदिन्छु भनेर खाता नम्बर समेत मैले लगाइदिएको, नन्दको र मेरो खाता नम्बर लगाइदिएको मैले मैले त्यो हालिदिनै खोजेको, मैले गर्न खोजेको हाम्रो यता नभएपछि अर्किएको हो क्या? मैले त्यो नगर्न भए मैले अरू कुन किन माग्ने? मैले वाइ हेर्नु किन खाता खाता नम्बर मलाई त्यो त अब मेरो बुढो हुँदाखेरि अब त्यो ऊ पठाइदिएकै छ, पैसा पठाइदिन्छ भनेर भन्छन्, आश गर्छन्, अनि त्यहाँदेखि अब बुढो पनि हिँडिगयो, झन् जतिचोटि फोन गरे पनि मेरो त ब्लकमा राखेको हुन्छ, फोन त जहिले ब्लकमै छ नि, अहिले पनि ब्लकमै छ कति साह्रो दुःख दिनु जाने गयो कन्ट्याक्टमा त आउनु पर्दैन, त्यसो गर्नु छ खाएर भाग्न पाइन्छ? अनि त्यहाँदेखि त अहिले बुढी चाहिँ पनि एक दुईचोटि कन्ट्याक्टमा आएर त्यहाँबाट छोइन अनि के यतिकै हुन्छ नतिर्दा हुन्छ यस्तो कुनामा आएर बसेर हुन्छ भनेर सोचे हो क्या? भेट्दैन भन्ने सोचे हो तपाईँले जस्तो डाका गरेर लिएको सम्बन्ध होइन होला त, दुःख गर्यो होला त, कति दुःख कति पसिना बगाएर चाहिँ कति साह्रो मान्छेले दुःख दिनु जानेको, अहिले जग्गै पच भइरहेछ अनि त्यहाँदेखि तपाईँ मान्छे पठाउने मेन पावरको उयसको पनि काम गर्नु तपाईँको मेन पावर पनि छ अनि पहिला लकडाउन भन्दा अगाडि एउटा साथीसँग गर्थ्यो त्यो साथी कुन मेन पावर हो अब त्यो साथी नै भागेको अब त्यो भागेपछि त अब कुरै सकिगयो दिदीले यहाँ चाहिँ क्लाकको उयो भन्नुभएको अब के भन्नुहुन्छ दाइ अब अहिले पैसा चाहियो साइन के अरे चेकमा साइन गरिदिनुहोस् हामी सर्वको जान्छौँ नत्र अब तपाईँलाई राम्रो तरिकाले हुँदैन भने अब त्यही तरिकाले जान्छौँ सिधा चेकमा पैसा अब छैन अब यो महिनाको अन्त दुई वर्षसम्म हजुरलाई भएन पैसा उहाँले कुरेको दुई वर्ष भयो दुई भन्दा बेसी भएन दिदी अनि दुई वर्षसम्म कन्ट्याक्टमा चाहिँ आएको कि नआएको अनि त्यहाँदेखि घरमा आउँदाखेरि पनि पोहोर तिहारमा के अरे आएको मान्छे हाम्रो घरमा आउनु त टिका लाउनु त होइन देउसी खेल्न हिँडेको मान्छे चाहिँ फुत्ता हिँडेदेखि त अहिलेसम्म छैन ठक गरेर खानु पल्केको रहेछ कतिजनाको पैसा लुटेर यसरी खाएको छौ उहाँ केला बारीमा लिने बेलामा चाहिँ चुप लागेर लिने अनि उठाउने बेलामा चाहिँ यसरी गर्नुपर्ने दिदी दिदी यहाँ तपाईँको त्यो मान्छे भेटेको छ यहाँ उहाँले त पैसै लिएको छैन भन्दै चाहिँ यहाँ कुरा गर्नुहोस् ल भन्नुहोस् हेलो नमस्ते दिदी नमस्ते अनि भान्जीको त पासपोर्ट चाहिँ लिएको अनि पैसा त भान्जीको हजुर जितमान दाईसँग त म बोलेको छु म्यासेज मैले बोलिरहेको छु त भान्जीको त पासपोर्ट मात्रै त्यो जुन पासपोर्ट लिने मान्छे नै हरायो होइन अनि जितमान दाईसँग त म बोलिरहेको छु त अनि तर जितमान दाईसँग बोलेको म हिजो बोलेको छु होइन यहाँ जितमान दाईसँग हिजो बोलेको छु हिजो मात्रै मैले ऊ गरेर मैले म्यासेज गरेर हामी बोलेको छौँ होइन जितमान दाईसँग म बोलेको छु हिजोकै मात्र हिजो 1 बजी हिजो आइतबार बोलेको छु म अनि भान्जीको त पासपोर्ट चाहिँ हो त्यो उसले बोकेर गएको त्यो मान्छे इन्डियाबाट फरार भइरहेछ मैले अब सबैको म गर्छु भनेर त मैले जितमान दाईले भनिसकेको छु अनि उहाँले त भान्जीको पनि 1 लाख रुपियाँ खाएको छ मान्छै गएको उसको पनि मैले फोटो रेडी गरिरहेको छु उसको पनि अब त्यो उसको घर अब पत्ता लाउँदैछु होइन अब फोटो त ऊ गरिरहेको छ अब त्यसले अब पासपोर्ट सबै ऊ गरेर अब उता इन्डिया गएदेखि सम्पर्कै भएन म 2-3 चोटि गएँ त्यो पहिला बसेको त्यहाँ पनि छैन अनि म सबको म आफै गर्छु भनेर चाहिँ
जितमान दाईसँग त म बोलिरहेको छु, जितमान दाईसँग त म बोलेको छु। कति पैसा लिनुभएको उहाँले भन्नुहोस् त दिदी? अस्ति 2 लाख भन्दै हुन्छ तपाईँले मिडियाको अगाडि कि तपाईँ पनि दोचारै कुरा गर्नुहुन्छ। 1 लाख दिदी, हिजो अस्तिसम्म तपाईँले 2 लाख रुपियाँ पैसा लिएको मेरो छोरीको र अर्को लागि लाउँछु भन्दै भनेर भनेको तपाईँले, अहिले मान्छे भेटेपछि कति हो? अनि लिएकै छैन भन्छ त उहाँले, अनि तपाईँ जिउ जिउ गरिरहनु भएको छ, उहाँले हो भन् लिएको छैन भन्दा तपाईँ हो भनिरहनु भएको छ। ए दिदी, मैले त्यो जितमान दाईबाट चाहिँ लिएको, तपाईँबाट मैले लिएको छुइनँ, भान्जीको पासपोर्ट चाहिँ हो, त्यो पासपोर्टको मैले त्यो म निकालिदिने हो होइन? 1 लाख जितमान दाईबाट 1 लाख चाहिँ लिएको, जितमान दाईसँग हिजै मात्रै बोले, अस्तिको दिन हिजो मैले बोलेको छु, भान्जीको चाहिँ पासपोर्ट चाहिँ हो। हजुर ल, उता गर्नुहोस् ल, अरूसँग त छोडिदिनु क्या, यहाँ दिदीसँग चाहिँ गरिदिनु नि, तपाईँले अरूसँग हामीलाई सरकार भएन, हामी अरूको पैसा उठाउन आएको होइन, मान्छेले दुःख दिने दुनियाँ दिवाना गर्ने तँ पनि आफ्नो पनि लिने छ भने लिनुपर्छ, गर्नुपर्छ धाउनु परेको हो, व्यवहार हुँदैन मान्छेको, यत्रो 2-3 वर्षसम्म भइसक्यो कहाँ लुकेर बसेको यतिसम्म, किन ल्याउनु पर्ने मिडिया ल्याउनु, किन बाध्य पर्यो त्यसरी? अहिले त म त बाध्य भएर अहिले म रुएर कराएर मान्छेको घरमा डिभोर्स, मान्छेको घरमा डिभोर्स, लापता बुढाबुढीको घरमा बुढाबुढीको सम्बन्ध विच्छेद नराम्रो बनाउने, दुनियाँको घर व्यवहार बिगारिदिने, मेम्बरको नाम लिने, मान्छे उडाइदिन्छु भन्ने, पैसा खाने, एउटा कुनामा आउने बस्ने, अनि अर्काको घरको लथालिङ्ग बनाइदिने, झन् अस्ति नै पनि भनेर भनेको, मलाई बुढाले कुटिराखेको छ, मेरो जिउ कति दुखेको छ, मैले पैसा दिएर पनि मैले यसरी कुटाइ खानु पर्ने भनेर मैले त्यत्रो भनेको थिएँ नि, जग्गाको लागि तपाईँलाई किन कुट्दैन कुट्दैन हँसिराखेको छ त अनि फाइदा आउँछ भनेर मलाई आश देखाएर त्यसो गरेको हो नि त मलाई त हो दाजु, मान्छेलाई ठगेर खाने झुटो आश्वासन देखेर जग्गाहरू त ओराको भरे जग्गा होइन रहेछ त, त्यो जग्गासम्म मलाई त्यहाँ बस्छ नि कोचेर जेलभित्र। ल अब भन्नुहोस् दाजु, अब तपाईँ उहाँको सर्लक्क पैसा अहिले चेक काटेर दिनुहुन्छ कि अब प्रहरी प्रशासनमै जाने हो कि के छ? ल भन्नुहोस्, होइन म यो महिना अन्तिमको म चेक काट्दिन्छु। कसरी विश्वास गर्ने तपाईँ 2-3 वर्षसम्म हराउनु भयो भने, अब कुन छ आधार, आधार के छ तपाईँलाई विश्वास गर्ने? ल भन्नुहोस्, तपाईँको साक्षी को बस्छन्? चेकमा पनि साक्षी बस्नुपर्छ? होइन चेकको, चेक त हामी लाँदै लाँदैन, हामी त चेक त अहिले होइन त, पैसा पठाउने मान्छे को हो त? होइन चेक त हामी लाँदै लाँदैन, चेक त हामी तपाईँको बस्ने पैसा भएको चेक लान्छौँ, ब्याङ्क चेक लान्छौँ र हामी लाँदा छौँ। ल भन्नुहोस्, त्यसो गर्ने यस्तो यस्तोले गर्दाखेरि घरमा लथा लिङ्गा बनाइदिएको हो क्या, एउटाको कारणले गर्दाखेरि। म त लाटो सोचो मान्छे पो त, ए म दुनियाँसँग बाजेर हिँड्ने, दुनियाँको म लुटेर खाने पनि होइन नि म त, मैले त ए राम्रै तरिकाले अब हुन्छ भने जग्गामा लाउने हो भनेदेखि ठिकै छ नि त भनेर मैले जग्गा राखिराखी पैसा दिनु, अहिले मैले यत्रो दुःख पाउनुपर्छ, मैले रुनुपर्छ, मेरो के अरे जीवै जाने अवस्था भइसक्यो भनेदेखि के गर्ने? अब होइन अब यहाँ ऊ गरे पो त भोलि निस्किन पनि सक्छ होइन, अब खाने अरूसँगको कुरा नगर्नु, आफ्नो कुरा गर्नु, अरूसँगको लिनुहोस् कि दिनुहोस् त मतलबको कुरा भएन, आफ्नो कुरा गर्नु, आफ्नो लगेर जाने हो, जे गरेर हुन्छ त अरू उसलाई चाहिन्छ भने आउँछ खोज्छ,
मैले त कहाँदेखि आए भन्ने कुरो त मलाई थाहा छ। जसको कर्डर होस् कि लाख होस् कि रुपियाँ होस् मतलबको कुरा भएन, हामीलाई हाम्रो पैसा चाहियो बाँच्नको लागि। मैले पनि उ गरे होला, तर मैले यस्तो व्यवहार बिगारेर त मान्छेलाई रुवाएर त हिँडेको छुइनँ नि। मैले के कम से कम ब्याज तिर्दै गरेको थिएँ भने पनि त हुन्थ्यो नि त। अहिले ब्याजै तिरेको छैन त, यत्रो वर्ष भइसक्यो ब्याज तिरेको छैन। अनि दाजुले आफ्नो कुरा प्रष्ट राख्नुहोस्, अहिले हामीलाई बिदा गरिदिनुहोस्। अब हाम्रो यहाँहरूमा साथीहरू पनि पुगिरहेको छ, हाम्रो पनि काम हुन्छ होइन। अब यहाँ यसरी सामान्य तरिकाले मिल्दैन भने तपाईँको मिडियाबाजी गरेर तपाईँको होइन तपाईँको आफन्त दाजुहरू छन् होला, ठुलै अदाको होला नि, तपाईँलाई हेर्दा पनि शिक्षित मान्छे जस्तो देखिन्छ, यसरी ठगेर खाएर हिँड्ने जस्तो देखिँदैन तपाईँलाई झट्टै हेर्दा पनि है। बरु रिक्सा चलाउनेले इमानदार व्यवहार गर्छ कि के गर्नुहुन्छ त दाइ यार, बोल्नु हुन्छ त तपाईँ। मैले भने त यो महिनाको पर्खिनु सक्नुहुन्न नि त, मेरो त के अब भोलिको भोलि नै मलाई त गएर अब अब यत्रो त पर्खे भने अब तुरुन्तै जग्गा राखेर तपाईँको साहुकार र पैसा दिँदा उसले चाहिँ तुरुन्तै गरिदियो, तपाईँले चाहिँ दिन सक्नुहुन्न यत्रो वर्ष कुर्दा पनि। तपाईँको अब यहाँ यसो गरौँ त्यसो भए, तपाईँ जबसम्म पैसा दिनुहुन्न तबसम्म यहाँको एउटा कपडादेखि लिएर तपाईँको स्कुटीदेखि लिएर के छ सब उठाएर लाने, ग्यासदेखि लिएर हुन्छ होइन जोसुकैको मतलब भएर तपाईँको श्रीमती अहिले यहाँ थियो। बहिनीले भन्नुहुन्छ 3 महिना भन्नुभयो होइन अघि, अनि यहाँ काठमाडौँ बसेको 1 वर्ष होइन, उता जाने त्यो अब बुटल जाने आउने त्यस्तो यता पहिला कहाँ बस्नुहुन्थ्यो, यहाँ त 3 महिना भयो, पहिला कहाँ बस्नुहुन्थ्यो फोन गरेर भनेदेखि अनि कहाँ कहाँ अनि त्यहाँदेखि म अफिसमा छु भन, अनि त्यहाँदेखि मलाई यहाँ कस्तो कस्तो लगाइदिएको छ, त्यत्रो पैसाको बुक मलाई लगाइदिएको छैन फोटोमा, त्यो पैसाहरू छ होला त यहाँ छ त, त्यत्रो पैसाको बुक लगाइदिएको छ, पैसाको बुक त होइन। अनि उहाँले गेम खेल्नु हुँदो रहेछ, विदेशको के हुन्छ नि सर त्यो एप्सहरू किनेर हामी चलाउँछौँ नि, एप्सहरू किनेर डलरमा हो त्यस्तोहरू देखाउनु हुँदो रहेछ क्या, उहाँले यहाँबाट पैसा आउँछ विदेशबाट यो डलरमा उयो हुन्छ पमियत हुन्छ अनि दिन्छु भनेर आस्ते आउँदा बुढाबुढीले गेम खेल्दो रहेछ, त्यो पनि छ नि म्यासेजमा श्रीमतीले पठाएको छ त्यसरी कहिले आउने त बहिनी तपाईँको एकछिन। अनि अहिले अहिले उहाँ दिदी सोझो भएर तपाईँले अहिलेसम्म केही गरेको छैन दाजु, उस्तै खालको मान्छे हो भने अहिले तपाईँ यतिकै आरामले बसिराख्ने टाइप थियो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त कमसे कम। लु जग्गा उकासिहाल्ने भनेर मैले यो सामान मैले लगाइदिएको खोइ त, अहिले कति महिना भयो यो पठाएको, कति महिना भयो त्यो के अरे जग्गा राखेर अनि त्यहाँदेखि लिएको ऊ चाहिँ यस्तो क्या सर, यो के हो यो पुरा है अमेरिकन डलरहरू चाहिँ नेपाली उयसमा पनिरत गरेर पठाउँछु भन्दै उहाँको श्रीमतीले पनि गेम खेल्दो रहेछ, यो चाहिँ के हो दाजु, यो क्लियर पारिदिनुहोस् त, यो के हो यो, हामी त बुझेनौँ त कि पढ्नु नजानेको कि कहाँ कहाँ विदेश अमेरिकाबाट पठाउने तपाईँलाई ट्रान्सफर गर्नु अमेरिकाबाट कि कहाँबाट हो, अनि यत्रो यत्रो पैसा आउँदो रहेछ त किन नलाइदिनु भएको उहाँलाई, 3-4 लाख 5-6 लाख त तपाईँले यो पैसाको मलाई फोटो लगाइदिएको थियो, यत्रो पैसा हुँदा मलाई भोलि पैसा यो पैसाको फोटो हो म त सोझो सिधा मान्छे होला भने नि, म त अब ल हेर्नुहोस् अलि यो पैसा तपाईँले खाल्टो खाँदै राख्नु भएको होला, निकाल्नु पर्यो होला दाजु, यो यत्रो पैसा हुँदैछ
यो पैसा साथीहरूसँग ऊ गर्नुपर्ने छ र ऊ भनेर भनेको मान्छे अहिले म त होला अब सोझो मान्छे अब पैसा दिन्छ होला मेरो जग्गा उकासिन्छ होला भने मैले आठ नौ महिना भइसक्यो यो पैसाबाट धेरै चाहिँ होइन पन्ध्र सोह्र लाख भएको कति चाहिँ त्यति गरिदिनुहोस् ल अरू तपाईँ राख्नुहोस् अरू जेसुकै अरू मतलब भएन उहाँको मिलाइदिनुहोस् अरूको के गर्नुपर्छ कसो गर्नुपर्छ आफै होइन आफै गएर हिसाब गरेर उकास्तिने कि होइन अब यहीँबाट हिसाब गरेर जाँदै जाँदैन नि जान्छ जस्तो लाग्यो तपाईँले त्यही हो मेरो चाहिँ अब पुलिससँगसँगै विश्वास गरेर छोडेर जाने त तपाईँ पनि विश्वास गरेर त म यहाँ पैसा नउठेको थिएँ उठेको थिएँ भने म यहाँ आउँथेँ दाजु तपाईँको श्रीमतीको सुन चाँदी कति छ निकाल्नुहोस् यो स्कुटी सुस्कुटी तपाईँको नामको होला त्यो हामी कब्जा गर्छौँ अनि पैसा क्लियर गरेपछि अरू के छ यहाँबाट सबै उठाउँछौँ यो लेखेरै गरौँला त्यसपछिबाट अनि पछि पैसा ल्याउनुहोस् क्लियर तपाईँको सामान लानुहोस् नत्र अहिले हामीलाई चाहियो पैसा त अहिले सबै कुरा मोबाइल ब्याङ्किङबाट हुन्छ चेक गर्नुहोस् त सर एकपल्ट खै तपाईँको मोबाइलको उयो देखाउनुहोस् त तपाईँको मोबाइल ब्याङ्किङमा पैसा छैन देखाउनुहोस् त मोबाइल त गरेर पैसा ब्याङ्किङ छैन कसरी हुँदैन हौ दाजु अहिलेको जमाना यत्रो ठुलो कारोबार गर्ने मान्छे तपाईँ छ छैन मोबाइल चाहिँ देखाउनुहोस् अनि मोबाइल चाहिँ थाहा हुन्छ नि हेर्नुहोस् त सरहरूले अब यत्रो पैसा हुने मान्छे चाहिँ अनि त्यहाँदेखि पैसै नलगिकन त मैले जाने कुरै हुँदैन नि त्यो यता सार्नुहोस् त सर हेलो त्यो सबै हेर्नु त त्यहाँ कारोबारको मोबाइल अनलाइनबाट कसरी गर्नु यो खल्ती डाउनलोड भन्छ यो यो के हो यो मोबाइल ब्याङ्किङ स्क्यान हो म त मरेर जामला रे मेरा छोरा छोरीको बिजोक हुँदैन तपाईँ कुन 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 उयो मोबाइल उयो छ ब्याङ्क कतिवटा छ तपाईँको ब्याङ्क मेरो त एनआइसी एनआइसी एसियाको छ एसबी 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 यहाँ छ देखाउनुहोस् त त्यस्तो चेकहरू मलाई धेरै देखाएर